आदरणीय दर्शकबिन नमस्कार। राष्ट्रियताको पेरेदारी, जनताको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। कार्यक्रम हो द न्यूज रिभ्यू। हर कुनै न्यूज प्रसंग माथिको बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू। म राजेश शर्मा। द न्यूज रिभ्यूको यो सहित अन्य केही श्रृङ्खलाहरूमा हामी निरन्तर चर्चा गरिरहेका छौँ काङ्ग्रेसको महाधिवेशन केन्द्रित गतिविधिहरूको सूक्ष्म विश्लेषण र चिरफार। आउनुहोस् दर्शकबिन, काङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रित द न्यूज रिभ्यूको यो विशेष श्रृङ्खला सुरु गरौँ। प्रतीक्षा भदौ 16 2078 को रणाको क्रियाशील सदस्यता अनुमोदनको पार्टी कार्यालय सानेपामा नै परस्पर विरोधी अनसनको होडबाजी। हातमा सत्ता, पार्टीमा छैन एकता, खोजी नयाँ नेतृत्वको, चुनौती पार्टी वैधानिकता रक्षाको। काङ्ग्रेसको 14औं महाधिवेशन विशेष। दर्शकबिन, सत्ताको नेतृत्व गरिरहेको पार्टी नेपाली काङ्ग्रेस पछिल्लो निर्वाचनको जनमतको हिसाबले नेपालको दोस्रो ठुलो पार्टी हो। गत आम निर्वाचनको परिणाम अनुसार अहिले पार्टी नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेस करिब 50,000 मतले पछि छ। जनअधिकार प्राप्तिका लागि मुलुकमा भएका सबै आन्दोलनको निर्णायक नेतृत्व गरेको नेपाली काङ्ग्रेस करिब 70 वर्षसम्म नेपालको सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित थियो। गत आम निर्वाचनपछि जनमतका हिसाबले दोस्रोमा झरेको नेपाली काङ्ग्रेस आफ्नो विरासतलाई फेरि कायम राख्ने अभियानमा छ। यो अभियान अन्तर्गत नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनको पूर्व सन्ध्यामा आफ्ना क्रियाशील सदस्य दोब्बर वृद्धि गरेको छ। साउन 12 गते मंगलबार नेपाली काङ्ग्रेस क्रियाशील सदस्य छानबिन समितिले सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदन अनुसार क्रियाशील सदस्यको संख्या 8,52,711 छ। विवादका कारण करिब 100 वटा वडाको क्रियाशील सदस्यको नाम प्रतिवेदनमा उल्लेख छैन। यो समेत जोड्दा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको संख्या 9 लाख नाग्न सक्छ। गत 13औं महाधिवेशनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू 4.5 लाख बराबरको हाराहारीमा थिए। बढ्दो जनसङ्ख्या र बदलिदो परिस्थितिका अनुसार पार्टीलाई अगाडि बढाउन भन्दै नेपाली काङ्ग्रेसले 1 वर्ष अघि क्रियाशील सदस्यको संख्या दोब्बर बनाउने निर्णय गरेको थियो। पछिल्ला निर्वाचनहरूको परिणाम हेर्ने हो भने करिब 1 करोड नेपालीले मतदानमा भाग लिएको देखिन्छ। यस हिसाबले कुल सक्रिय मतदाताको 9% भन्दा बढी क्रियाशील सदस्य नेपाली काङ्ग्रेसले बनाएको छ। क्रियाशील सदस्यको संख्या मात्रै बढाउने कि उनीहरूलाई परिचालन गर्ने संयन्त्र पनि बनाउने भन्ने प्रश्न नेपाली काङ्ग्रेसभित्र निकै पेचिलो हुँदै आएको छ। 4.5 लाख क्रियाशील सदस्यता हुँदा पनि नेपाली काङ्ग्रेसले परिचालन गर्न सकेको छैन। क्रियाशील सदस्यको मुख्य जिम्मेवारी भनेको पार्टीको सबै गतिविधिहरूमा आफ्नो गाउँ तथा टोलका जनतालाई सहभागी गराउनु हो। तर क्रियाशील सदस्यहरूले नै पार्टीका गतिविधिमा सहभागी हुन नहुने समस्या नेपाली काङ्ग्रेसले झेल्दै आएको छ। गत स्थानीय निर्वाचनमा त नेपाली काङ्ग्रेसका कतिपय वडाका उम्मेदवारहरूले क्रियाशील सदस्यको संख्या भन्दा पनि थोरै मत प्राप्त गरेका थिए। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता प्रदान गर्ने मापदण्ड त बनाएको छ, तर मापदण्ड अनुसार सदस्यता वितरण गर्न सकेको छैन। कसलाई क्रियाशील सदस्यता दिँदा आफू पार्टीभित्र बलियो बन्न सकिन्छ भन्ने बाहेक नेपाली काङ्ग्रेसको शिरदेखि पुच्छरसम्मका नेता तथा कार्यकर्ताहरूले खासै ध्यान दिन सकिरहेका छैनन्। आफ्नो व्यक्तिगत स्वार्थसँग मेल खाए भने अरू पार्टीका मतदातालाई पनि क्रियाशील सदस्य दिने, मेल खाएन भने आफ्नै पार्टीका पुराना र सक्रिय मतदाताको समेत क्रियाशील सदस्यता खोज्ने मानसिकताबाट नेपाली काङ्ग्रेस माथिदेखि तलसम्म नै आक्रान्त छ, जसका कारण हरेक महाधिवेशनको पूर्व सन्ध्यामा क्रियाशील सदस्यता सम्बन्धी रणाकोले सधैँ महाभारत निम्त्याउने गरेको छ। प्रतीक्षा भदौ 16 2078 को रणाको क्रियाशील सदस्यता अनुमोदनको पार्टी कार्यालय सानेपामा नै परस्पर विरोधी अनसनको होडबाजी। हातमा सत्ता, पार्टीमा छैन एकता, खोजी नयाँ नेतृत्वको, चुनौती पार्टी वैधानिकता रक्षाको। काङ्ग्रेसको 14औं महाधिवेशन विशेष। दर्शकबिन, स्थापना कालको सुरुका दशकमा मुलुकको जति प्रतिशत जनसङ्ख्याले नेपाली काङ्ग्रेसलाई चिन्थ्यो, पछिल्लो दशकमा त्यसको आधाले पनि नेपाली काङ्ग्रेसलाई चिन्दैन। 75 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस संस्थागत हुन नसक्नुको कारण के हो त? जनताले काङ्ग्रेसलाई बिर्सदै जानुको कारण के हो त भन्ने प्रश्न उठ्नासाथ विश्लेषकहरूले विभिन्न तर्कका साथ लामो फेरिहस्ती प्रस्तुत गर्ने गर्छन्। कसैले बीपीले अङ्गालेको लोकतान्त्रिक समाजवाद र वैधानिक राजतन्त्र छोडेका कारण नेपाली काङ्ग्रेस संस्थागत हुन नसकेको बताउँछन्। कसैले धर्मनिरपेक्षता र सङ्घीयता अवलम्बन
गरेका कारण नेपाली काङ्ग्रेस फस्टाउन नसकेको बताउँछन्। कसैले नेताहरू भ्रष्टाचारमा डुबेका कारण काङ्ग्रेसको साख घट्दै गएको बताउँछन्। खास कारण के होला त? यस सन्दर्भमा पनि हामी छोटो चर्चा गरौँ। यति बेला नेपाली काङ्ग्रेस मात्र होइन, प्राय सबै पार्टीहरूले समाजवादी सिद्धान्तलाई देखाउने दाँत मात्रै बनाएका छन्। कम्युनिस्टका पार्टीहरू समेत आर्थिक उदारीकरणको पक्षमा उभिसकेका छन्। समाजवादी सिद्धान्त छाड्दा पनि कम्युनिस्ट पार्टीहरूको साख बढिरहने, तर समाजवादी सिद्धान्त छाडेकै कारण काङ्ग्रेसको साख घट्ने तर्कमा खासै तोक छैन। संवैधानिक राज संस्थाको लाइन छाडेर गणतन्त्रको लाइनमा गएका कारण नेपाली काङ्ग्रेसको मत घटेको भन्ने तर्कमा पनि खासै तोक देखिँदैन। उसो भए संवैधानिक राज संस्थाका पक्षधरको मत कहाँ गयो त भन्ने प्रश्न उठ्छ। धर्मनिरपेक्षतामा गएका कारण काङ्ग्रेसको साख घटेको हो कि भन्ने पनि निर्वाचनको भोट परिणामले त्यो देखाउँदैन। धर्मनिरपेक्षताको विपक्षमा रहेका पार्टीहरूले खासै भोट ल्याउन सकेको देखिँदैन। क्रियाशील सदस्यता पाउनेहरूको लिङ्गीय, भौगोलिक, जातीय, सामुदायिक, उमेर समूह लगायतकाको विवरणलाई विश्लेषण गर्ने हो भने नेपाली काङ्ग्रेसको साख किन घटिरहेको छ भन्ने प्रश्नको उत्तर सजिलै फेला पार्न सकिन्छ। नेपालमा महिलाको जनसङ्ख्या 51% भन्दा माथि छ, तर नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यमा 76% पुरुष छन्। नेपालमा खस आर्य समुदायको जनसङ्ख्या 28% छ, तर कुल क्रियाशील सदस्यमा खस आर्यको हिस्सा 42% छ। क्रियाशील सदस्यको अनुपात हेर्दा मधेसी, दलित र मुस्लिम समुदायमा नेपाली काङ्ग्रेसको उपस्थिति निकै कमजोर देखिन्छ। नेपालमा थारू र मुस्लिम बाहेक मधेसी जनसङ्ख्या 20% छ, तर क्रियाशील सदस्यतामा मधेसीको हिस्सा 11% मात्रै छ। दलितको जनसङ्ख्या नेपालमा 12% छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको सूचीमा दलितको हिस्सा 5% मात्रै छ। थारू बाहेक जनजाति जनसङ्ख्या नेपालमा करिब 30% छ, तर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको सूचीमा जनजातिको हिस्सा 42% मात्रै छ। दुर्गम तथा पिछडिएका क्षेत्रमा पनि नेपाली काङ्ग्रेसमा क्रियाशील सदस्यताको सहभागिता निकै कम छ। उदाहरणका लागि गण्डकीमा भन्दा सुदूरपश्चिम प्रदेशमा धेरै जनसङ्ख्या छ, तर गण्डकी प्रदेशमा 1,19,000 क्रियाशील सदस्य छन्। सुदूरपश्चिम प्रदेशमा भने जम्मा 75,000 क्रियाशील सदस्य छन्। प्रदेश 2 को जनसङ्ख्या गण्डकीको भन्दा दोब्बर बढी छ, तर प्रदेश 2 मा क्रियाशील सदस्यहरूको सङ्ख्या 1 सालमा 12,000 छ। स्थापना भएको 5 वर्ष बित्दा नबित्दै नेपाली काङ्ग्रेसको नेतृत्व तहमा दलित, महिला, आदिवासी जनजाति तथा पिछडिएको क्षेत्रको उल्लेखनीय प्रतिनिधित्व थियो, तर अहिले त्यो प्रतिनिधित्व घट्दै गएको छ। उपेन्द्र यादवको पार्टी जस्तै नेपाली काङ्ग्रेस पनि कुनै निश्चित समुदायको पार्टी बन्ने त होइन भन्ने प्रश्न क्रियाशील सदस्यहरूको विवरणले उब्जाएको छ। प्रतीक्षा भदौ 16 2078 को रणाको क्रियाशील सदस्यता अनुमोदनको पार्टी कार्यालय सानेपामा नै परस्पर विरोधी अनसनको होडबाजी। हातमा सत्ता, पार्टीमा छैन एकता, खोजी नयाँ नेतृत्वको, चुनौती पार्टी वैधानिकता रक्षाको। काङ्ग्रेसको 14औं महाधिवेशन विशेष। यसरी सत्ताको नेतृत्वमा रहेको आफ्नो पार्टीको 14औं महाधिवेशन निर्धारित समय भदौ 14 को मितिमा नै सम्पन्न गर्नु काङ्ग्रेसका लागि अनिवार्य र गहन चुनौती बनेको छ। लोकतन्त्रको पर्याय दलभित्रको लोकतान्त्रिक अभ्यासको असल साथी नै पार्टी महाधिवेशन हो। पार्टी महाधिवेशन विधि सम्मत र सर्वस्वीकार्य बनाउनका लागि काङ्ग्रेसले सक्ला या नसक्ला त्यो भने समयले नै देखाउनेछ। प्रतीक्षा भदौ 16 2078 को रणाको क्रियाशील सदस्यता अनुमोदनको पार्टी कार्यालय सानेपामा नै परस्पर विरोधी अनसनको होडबाजी। हातमा सत्ता, पार्टीमा छैन एकता, खोजी नयाँ नेतृत्वको, चुनौती पार्टी वैधानिकता रक्षाको। काङ्ग्रेसको 14औं महाधिवेशन विशेष। हस्त दर्शकबिन राष्ट्रियताको पेरेदारी, जनताको पक्षमा खबरदारी गर्ने अभियान न्युज नेपाल टेलिभिजनको न्युज रिभ्यूको आजको काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रीय श्रृङ्खला यति नै। काङ्ग्रेस महाधिवेशनका अन्य विषय र सन्दर्भहरूका बारेमा हाम्रो थप खोज र प्रस्तुतिहरूका साथ अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। समसामयिक घटना, प्रसङ्ग र सन्दर्भहरूको तथ्यपूर्ण विश्लेषण र सठिक टिप्पणी तथा स्थलगत रिपोर्टहरूका साथ हामी नयाँ सामग्री पेश गर्न हरदम तयार नै छौँ। अहिलेलाई द न्युज रिभ्यूको सबै टिमसहित म प्रस्तुता राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। न्युज नेपालको प्रसारण तपाईँ युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।